नेता नामर्द नदेऊ बरु चुनाव हरुवा भए पनि गाम बेसी धाउने काम गरुवा देऊ चुनाव जितुवा भएर पनि आम बेसी धाउने पानी मरुवा नदेऊ त्यावा नाता गोता नभन करुणा योग्य आफ्नो विधामा एउटा मान्छे हरत पछिको देऊ नेपाल एउटा मान्छे हरत पछिको देऊ नेपाल सर म त तपाईँसँग सुनिसके मन्त्रमुग्ध भइसकेको छु. मलाई त पहिले चाहिरहेको हजुर आउनु र कहाँ सर सरले जान सुनाउनु मलाई त आउनुहोस् सुनाइदिनु कि हेर्नुहोस् सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री पाँच हटेको हो कि होइन. सवारीकै जाममा परेर एम्बुलेन्समा सुत्केरी हुनु परेको पीडा सवारी हुने महामहिम गर्दा थाहा छ कि छैन. देशले धेरै बाद फेरिसक्यो तैपनि घेरियाबादमा घेरिएको छ फरियाबादमा बेरिएको छ दाम काम हाम खाम दुरुस्त उस्तै छ मात्र कुर्सीमा मान्छे फेरिएको छ. विदेशतिर निहाल्दा हामीले दर्शकसँग बसेर फुटबल हेर्ने राष्ट्रपति पनि देख्यौँ. ट्रेन चढेर मन्त्रालय जाने मन्त्री पनि देख्यौँ. कसै हामीले त हाम्रै सन्दीपको नाम पनि मोदीको मुखबाट सुन्नु पर्यो. अनि त सदनमा माननीय सांसदज्यूबाट सोधनी भरे त्यो सन्दीप लान्छ नि भन्ने केटा कुन पार्टीको कुन दिनमा सन्दीप छेत्री भन्ने मान्छे कुन पार्टीको हो भन्ने के भयो. राजनीतिक पार्टीतिर मञ्चतिर देखिनुहुन्छ त्यो चाहिँ के भने उनीहरूले चाहिँ मिसयुज गरिराखेको छ. हामीले पहिले चाहिँ भाउँदै आएको चिजहरू मिसयुज गर्छ उनीहरूले त्यो मान्छे बटुल्नलाई कलाकार भन्छ चलेको कलाकार अनि मान्छे जम्मा पार्छ अनि त्यो कलाकारलाई पछाडि राखेर उनीहरू भाषण गर्छ भाषण गरेर चुनाव जितेर आइसकेपछि त्यो कलाकारले त्यो ढोकाडी खेल्ने पनि भन्नुहुन्थ्यो. पहिला पहिला त धेरै हेर्थेँ अहिले चाहिँ अलिकति मेरो धेरै भ्याउँदिनँ अथवा मलाई चाहिँ त्यो मिल्दैन भनौँ न. नायिकाहरू सब धेरै नै राम्रो लाग्छ मलाई सबै राम्रो लाग्छ. यो जुन धेरै नै वाला छ नि बडा राम्रो इन्ट्रेस्टिङ लाग्छ धेरै नै राम्रो धेरै भने मतलब सङ्ख्यामा धेरै भयो सबैजना राम्रो सर हजुरलाई नाटक कविता व्यङ्ग्य वा हास्य व्यङ्ग्य जुन छ अब अहिले हास्य व्यङ्ग्यमा